तिमी उता मै तारु नै कहिले होला यो जनको भेट हुने वनमा काँडा छ तिमी उता मै माया गाडा छ कहाँ गए भागेरी चारे तिमीलाई माइले बिर्सिउला कसरी जहाँ भेट्थे हरेक साँझ छिट्टै आऊ हाई एक्लै छु म आज के छ प्रब्लम समस्याहरू यसमा त्यस्तो समस्या केही पनि छैन होइन जब म वैवाहिक सम्बन्धमा बाँधिएँ मैले सानै उमेरदेखि कलाकारिता क्षेत्रलाई अँगालेर जुन मैले जनकलाकारको रूपमा म स्थापित छु यो समाजमा होइन धेरैले मलाई दर्शक बिरिनले जनकलाकार भनेर चिन्नुहुन्छ जसरी लोक संस्कृति बिस्तार हराउँदै गएको छ होइन जुन हाम्रो अहिले पछिल्लो चरणमा विकृतिहरू पनि फैलिन लागेको छ यसलाई अन्त्य गर्ने र न्यूनीकरण गर्ने जिम्मा पनि दर्शक वृन्दकै हो होइन तपाईँहरूको अमूल्य सुझाव सल्लाहको अपेक्षा गर्न चाहन्छु र हाम्रो लोक संस्कृतिलाई बिर्सिनु हुँदैन देउडा लोकगीत भनेको हाम्रो संस्कृति हो हाम्रो संस्कृतिलाई बचाउने जिम्मा चाहिँ तपाईँ हाम्रो हो भन्न चाहन्छु पप ऱ्याप हामी सुन्छौँ हामी रमाउँछौँ तर प्लिज सुदूरपश्चिमको यो देउडा लोकगीतको मजा पनि बेग्लै छ नमस्कार म लोक तथा दोहोरी गायिका टिका सानु तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला धन्यवाद हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ तिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर हेलो टिकापुरको युनिट आज आएको छ लम्किचुवा नगरपालिका वडा नम्बर 652 भन्ने ठाउँमा आएको छौँ हामी र यो पछाडि जुन ब्याकग्राउन्ड देखिराख्नु भएको छ यो हो श्री चम्किलो तारा प्राथमिक विद्यालयको प्राङ्गण यो भित्र हामी छौँ यहाँ अगाडि म्याडम हुनुहुन्छ अति नै राम्रो सुन्दरी म्याडम को साथमा आज म छु र म्याडमसँग कुराकानी गर्छु म्याडमसँग के छ त प्रतिभा भन्दा म्याडमले गाउनुहुन्छ अति मिठो गीत सो आज रमाइलो गर्छौँ सुदूरपश्चिमेली गीत भनेपछि अब देउडा गीत सो देउडा गीत सुन्छौँ र त्यसै गरी लोकदोहोरी गीत सुन्छौँ लोकगीत र देउडा गीत आज विशेष हुनेछ सो आजको यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने सेयर गरिदिनु होला स्वागत गर्छु म म्याडमलाई नमस्कार स्वागत छ तपाईँलाई हजुर नमस्ते धन्यवाद आराम हुनुहुन्छ सन्चै छु कति वर्षको हो म्याडम म चाहिँ ठ्याक्कै अब कति भन त्यही 27-28 वर्ष भयो एउटा कुरो चाहिँ अब म्याडमलाई पनि थाहा छैन म्याडमको श्रीमान र म चाहिँ साथी हो कि होइन सो साथीको श्रीमती म्याडमलाई आज मैले यति धेरै दिनपछि देखेको छु पहिलोपटक नै भेट हो सो धनराज जी कता हुनुहुन्छ अहिले चाहिँ उहाँ यतै हुनुहुन्छ कैलालीमै हुनुहुन्छ एउटा अक्षर साहित्य प्रतिष्ठान संस्थालाई अध्यक्ष भएर संस्थापक अध्यक्ष भएर चलाइरहनु भएको छ र बाँकी चाहिँ पत्रकारितामा उहाँले जीवन बिताइरहनु भएको छ सँगै छु साथमै हुनुहुन्छ ओके उहाँको नाम चाहिँ थाहा छ क्या तपाईँको नाम चाहिँ थाहा छैन म्याडम मात्रै भने मैले नाम चाहिँ के तपाईँको मेरो नाम बिस्ना कुमारी विशेष सपना सपना चाहिँ किन राख्नुभयो के छ सपना तपाईँको जिन्दगीको सपना चाहिँ अब हरेक कार्यमा जुनसुकै चिज हुने सपना देख्यो भने त्यो मान्छे त्यहाँसँग दौडिन सक्छ के छ के छ सपना के छ मेरो सपना चाहिँ अब मेरो पेसाले शिक्षक हजुरलाई थाहा छँदैछ होइन मैले अघि नै हजुरलाई भनिसकेँ होइन त्यो सँगसँगै मैले साङ्गीतिक यात्रालाई एउटा गन्तव्य स्थलसम्म पुर्याउने एउटा सपना हो मेरो होइन अब यो नै भनौँ सपना पुरा भएको छ या छैन त्यो म अब अन्तिम कुरा सँगसँगै म चाहिँ अगाडि ल्याउँछु है त्यो कुरा अब सुरुवातमा चाहिँ साथीहरूलाई एउटा गीत सुनाउनु पर्यो देउडाबाट सुरुवात गर्नुहुन्छ कि लोकगीतबाट म चाहिँ देउडाबाट नै सुरु गर्छु होइन जसमा अहिले अडियो आइसकेको छ मेरो आफ्नै लय शब्दमा रहेको र
चर्चित गायक टेक बोगटी दाईको र मेरो स्वरमा रहेको मालेश्वरी स्टुडियोमा रेकर्डिङ भएको म यो गाउन चाहन्छु। हे गरिबा का मरिमा बुझदिन कोही पान छैन, बसे प्यारी घरमा म जान्छु परदेशका कुना, छोडे तेराई भरमा बाल बच्चा बुढा बा आमा, भाग्य लागि ठेस हृदय चुडिदै गयो, नजासाई परदेश बाल बच्चा बाउ आमा छोडि, ढिँडो खाकै बेस मौका बेलासँगै बसी। ओ माई गड, खतरा आवाज छ साँच्चै, सरस्वतीको बास छ, घाँटीमा सरस्वती छ। ल यो आवाज किन लुकेर बस्यो भन्ने मलाई चाहिँ अहिले प्रश्न गर्न मन लाग्यो कि होइन, हामीले तपाईँलाई किन चिनेनौँ त? तपाईँ मिडियामा त्यो पहिल्यैदेखि मिडियामा रुचि भएको मान्छे, यसरी दबेर चाहिँ यहाँ कैलालीमा मात्रै बसेर भएन नि होइन, पुरै नेपालले चिन्ने कहिले, किन चिनिनु भएन, के छ प्रब्लम, समस्याहरू? यसमा त्यस्तो समस्या केही पनि छैन होइन, जब म वैवाहिक सम्बन्धमा बाँधिएँ मैले सानै उमेरदेखि कलाकारिता क्षेत्रलाई अँगालेर जुन मैले जनकलाकारको रूपमा म स्थापित छु यो समाजमा होइन, धेरैले मलाई दर्शकवृन्दले जनकलाकार भनेर चिन्नुहुन्छ। यसपछि चाहिँ वैवाहिक सम्बन्धमा बाँधिसकेपछि अब नानी बाबु हुर्काउने क्रममा त्यति अब बाहिर आउन सकिएन होइन, अब यसपछि मैले बाहिर आउने जमानाज्यू श्रीमानज्यूको सपोर्ट भएन भने म फोन गरौँला उहाँलाई। होइन होइन त्यस्तो केही पनि छैन, मेरो श्रीमानले म ओपन छु होइन, अब मैले कला क्षेत्रमा हरेक ठाउँमा जान्छु, गीत गाउँछु होइन, मेरो श्रीमानको फुल सपोर्ट छ, अनि फ्यामिलीको पनि सासुआमा हुनुहुन्छ घरमा होइन, सासुआमाले र मेरो श्रीमानले सपोर्ट नगरिदिएको भए म सायद म यहाँसम्म अहिले तपाईँहरूसँग पनि चिनिन सक्ने अवस्था हुन्थेन होला होइन, त्यस्तो कुनै पनि छैन, अब बिस्तारै बिस्तारै त्यो यात्रामा पुग्छु जस्तो मलाई विश्वास छ। कति वर्ष लगभग कति वर्षको उमेरबाट गीत गाउन थाल्नुभएको? म त उसरी मैले स्कुल लाइफदेखि नै गीत गाउन सुरु गरेँ, सानो बच्चा थिएँ होइन, त्यति बेला चाहिँ म एउटा स्वर केन्द्र स्तरीय विद्यालय स्तरीय प्रतियोगितामा प्रथम द्वितीय स्थान हासिल गर्थेँ होइन, त्यसपछि देशमा सशस्त्र द्वन्द युद्धकालीन अवस्था थियो, त्यसपछि चाहिँ मैले भूमिगत जीवन बिताएर जनकलाकारको रूपमा। माय गॉड, भूमिगत जीवन बिताउनु भयो, जनयुद्धको लडाकु हो तपाईँ पनि? म चाहिँ सांस्कृतिक फाँटको लडाकु हो, गीत गाउँथे, कलाकार हो। त्यहाँभित्र पनि सांस्कृतिक फाँट भन्ने अलगै हुन्थ्यो होइन, यसमा चाहिँ मैले एउटा गीत सुनौँ त्यो जनक्रान्ति सम्बन्धी। त्यति बेला कमान्डरहरू त्यहाँ कमान्डरहरू हुन्छ हुन्छ होइन, कमान्डरले चाहिँ गाना गाउने त्यस्तो लगाउनुहुन्थ्यो होला नि? हजुर, एकदमै कमान्डर भन्दा पनि अब हाम्रो मैले ठुलो मासमा नै गीत गाउँथेँ होइन, अहिले सुरुमा त मैले त्यहाँको यो क्षेत्रीय स्तरीय भन्ने हुन्छ होइन, त्यसमा चाहिँ मैले कमान्डर भएर काम गरेँ, म मेरो साथमा 10-15 भाइ बहिनी कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई गीत गाउन र नाच्न सिकाउँथेँ मैले होइन, त्यसपछि चाहिँ म जिल्ला कलाकार रामारोशन त्यसपछि चाहिँ जिल्ला कलाकार रामारोशन जनसंस्कृति परिवारमा मैले काम गरेँ, त्यसमा पनि गायन क्षेत्रलाई नै मैले रहेर त्यसपछि चाहिँ म विश्व कलाकारमा प्रमोसन भएँ, विश्व कलाकारमा काम गरेँ र सेती महाकाली सबै जिल्लाहरूमा मैले मञ्चमा गीत गाएको छु र यहाँका दर्शकहरूले मलाई चिन्नुहुन्छ होइन, फरक यति हो अब म युट्युब च्यानलमा अनि त्यसपछि लिएर रेकर्डिङमा अलि ढिलो भयो, नत्र मैले सानै उमेरदेखि गीत गाउने त्यो चाहिँ गर्थेँ होइन, त्यति बेला चाहिँ मैले गाउने गीत एउटा म गाउन चाहन्छु यहाँ सानो। एकछिन, त्योभन्दा अगाडि म त्यो मैले भन्न खोजेको कुरा मैले भन्न पाएन के, म भन्न पाऊँ न है, त्यसो भए त्यो जनयुद्धको बेलामा चाहिँ तपाईँ एउटा लडाकु पनि हो, सांस्कृतिक फाँटको भन्नुभयो, त्यसो भए बन्दुक बोक्ने होइन,
यसमा चाहिँ बन्दुक बोक्नु भो कि नि? मैले बन्दुक बोकिन, किनभने हाम्रो त्यसमा पनि बन्दुक बोक्ने फाटा अलगै थियो होइन, जनमुक्ति सेना। मैले चाहिँ कलम चाहिँ बोकेँ, किनभने मैले युद्धकालीन अवस्थामा गीतहरू लेख्थेँ होइन, त्यसपछि कविताहरू अनि गजलहरू लेख्थेँ, अनि त्यति बेला चाहिँ यो माध्यमले पनि कलम र तरबारमा कुन बलियो भनेर भनिन्छ नि होइन, कलम त्यो तपाईँले चाहिँ कलम बोक्नु हो होइन, अरू साथीहरूले चाहिँ बन्दुक बोक्नु भयो, ठिकै छ। अब त्यति बेला चाहिँ गाउनु भएको गीत, सबैलाई मनोरञ्जन गराउनु भएको गीत चाहिँ सुनौँ न फेरि। त्यति बेला चाहिँ जनबस्तीहरूमा जाँदाखेरि होइन, सहिद परिवार हुनुहुन्थ्यो, अनि त्यसपछि लिएर घाइते बेपत्ता परिवार हुनुहुन्थ्यो होइन, त्यो बिचमा गाउने गीत त त्यति मलाई याद त छैन, अहिले बिर्से लगभग एक डेढ दशक बितिसक्यो होइन, त्यति याद त छैन, तैपनि म सानो टपिस गाउन चाहन्छु। मेरो रगतले यो माटो भिज्यो, सक्दिन म तिमीलाई भेटिन, आउँदै छन् सँगै विजय बोकी, त्यो तिम्रो झुप्रो घरको आँगनमा, त्यो तिम्रो झुप्रो घरको आँगनमा, मेरो रगतले यो माटो भिज्यो। छ कला छ, त्यो जनयुद्धको बेलामा त्यसलाई नै भन्नुहुन्छ कि आफूले चाहिँ जस्तो कि प्रेरणाको स्रोत हुन्छ नि, प्रत्येक व्यक्तिभित्र रहेको कलाको चाहिँ प्रेरणाको एउटा स्रोत हुन्छ, तपाईँ चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? त्यति बेला चाहिँ अब विशेष गरी त सर्वप्रथम त मेरो प्रेरणाको स्रोत भनेको मेरो बुवा मम्मी हो होइन, जसको कारणले मैले उहाँहरूको काखबाट नै गीत सिकेँ होइन, आमा बुवाले नै गाउन सिकाउनु भयो, त्यसपछि छोरी मान्छे भएर केही गर्नुपर्छ यो समाजमा भन्ने एउटा त्यो पाठ सिकाउनु भयो मलाई होइन। मेरो बुवा पनि एउटा साहसी मान्छे हुनुहुन्छ होइन, त्यसपछि चाहिँ मैले स्कुल लाइफदेखि नै अब हरेक मेरो यात्रामा सफलता हासिल गर्ने जुन अवसर मिल्यो यसमा चाहिँ मेरो गुरु र मेरो बुवा आमालाई पहिलो प्राथमिकतामा लिन्छु। त्यसपछि मैले भूमिगत जीवन बिताइसकेपछि मेरो आदरणीय दादा दलबहादुर विसी हुनुहुन्छ, उहाँ अखिल नेपाली शिक्षक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनु भयो। त्यसपछि लिएर मैले जिल्ला कलाकारमा काम गर्ने क्रममा चाहिँ दलबहादुर साउद असीम हुनुहुन्थ्यो, जो त्यति बेला त्यो एउटा कमान्डरको रूपमा उहाँले काम गर्नुहुन्थ्यो, मलाई हरेक गायन क्षेत्रमा होस् या लेखन क्षेत्रमा उहाँले थप ऊर्जा दिनुहुन्थ्यो होइन। त्यसपछि लिएर म विश्व कलाकारमा काम गरिरहने क्रममा मेरो प्रेरणाको स्रोत भनेको डम्बर रोकाया राकेश हुनुहुन्छ, उहाँ गायिका, अहिले उहाँको युट्युब च्यानलमा थुप्रै गीतहरू छ होइन। त्यसरी नै मैले अहिले यहाँसम्म पछिल्लो चाहिँ वैवाहिक जीवनमा बाँधिसकेपछि मेरो प्रेरणाको स्रोत भनेको मेरो श्रीमान विशेष गरी होइन, उहाँले विवाह गरिसके पनि अब गृहिणी भएर मात्रै बस्नु हुँदैन होइन, हामी बाहिर आउनुपर्छ, महिलाहरू महिला अधिकारको अहिले चर्को आवाज उठिरहेको बेलामा साङ्गीतिक यात्रा तिमीले छोड्नु हुँदैन भनेर जुन बारम्बार मलाई घसघचाइरहनुहुन्छ होइन। त्यसपछि मेरो सासूआमा जसले घरको सम्पूर्ण जिम्मेवारी सम्हालेर अहिले यो अवस्थामा ल्याउनु भएको छ, म सम्पूर्णलाई अहिले नमन गर्न चाहन्छु। ओके, अब यो कुरापछि अब फेरि हाम्रो साथीहरू फेरि यस्तो हुनुहुन्छ कि रमाइलो साथीहरू हुनुहुन्छ, युट्युब भनेको रमाइलो रमाइलो हुन्छ होइन सबै, त्यही कारण गर्दा अब रमाइलो साथीहरूलाई गराउनु पऱ्यो। अब देउडा हामीले सुन्यौँ, अब लोकदोहोरी अहिले चलिरहेको गीत, नेपाली साङ्गीतिक बजारमा चलिरहेको गीत, लगभग तिनवटा गीत गाउनुहोस् तपाईँ लगातार थोरै थोरै। मलाई तिनवटा गीतमध्ये एउटा त सालको पातको टपरी एकदमै मन परेको गीत हो होइन, छोटो गरौँ तिनवटा है। हाउ भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बहिन, पिरातीमा बहिन, ए हे बराई सालको पातको टापरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको। ओके, अब अर्को दोस्रो
त्यसपछि अहिले पछिल्लो चरणमा मलाई मनपर्ने भनेको कहाँ गयो भगेरी चरी भन्ने गीत छ होइन। कहाँ गए भगेरी चरी तिमीलाई माइले बिर्स्यौला के गरी, कहाँ गए भगेरी चरी तिमीलाई माइले बिर्स्यौला कसरी, जहाँ भिड़ थे हरे का साझा छिट्टै आऊ हाय एक्लै छु म आज, कहाँ गए भगेरी चरी तिमीलाई माइले बिर्स्यौला के गरी। अब अन्तिम अन्तिममा चाहिँ पुरानो गीत गाउन चाहन्छु। हे तिमी उता म यता जान्तो डाँडा छ तर बिरान नसम्झ माया गाडा छ, तिमी उता म यता जान्तो डाँडा छ तर बिरान नसम्झ माया गाडा छ, बिरान नसम्झ माया गाडा छ, तिमी उता म यता हुने कहिले होला, यो जनको भेट हुने वनमा काँडा छ, तिमी उता म यता जन्तु टाढा छ तर बिरान नसम्झ माया गाडा छ। त्यो जङ्गलमा बस्दाखेरि सम्झेर गाउने गीत यही यो पनि पर्छ जस्तो लाग्यो मलाई। त्यति बेला चाहिँ माया प्रेम थियो कि नै, त्यति बेला माया प्रेम एकदमै न्यून अवस्थामा थियो किनभने हामीलाई सोच्ने टाइम थिएन त्यति बेला होइन। अब तपाईँ सांस्कृतिक फाँटमा भएको कारणले गर्दा अलिकति त्यो चाहिँ एकदमै हो, कहिलेकाहीँ गाइन्थ्यो कहिलेकाहीँ अब बेसिकलहरू डान्समा गर्दाखेरि साथीहरू लगाएर त्यो गर्थे होइन, तर हामी चाहिँ प्राय त्यति बेलाको जुन मुक्तिका गीतहरू जनताका गीतहरू होइन त्यसमै व्यस्त हुन्थ्यो, प्राय योतिर सोच्ने टाइमै जान्थेन होइन। अब हामी अन्तिम अन्तिममा छौँ हजुर, अब बाटो कस्तो छ त तपाईँले अब कसरी अगाडि बढ्नुहुन्छ, बाटो कस्तो देखिराख्नु भएको छ आफ्नो साङ्गीतिक यात्राको बाटो? हजुर बाटो त अब अहिलेसम्म दर्शक वीरहरूले माया गरिराख्नु भएको छ होइन, अब बाटो भन्दाखेरि बाटो कस्तो बनाउने भन्ने त हिँड्ने यात्रीको हातमा पनि हुन्छ होइन। कस्तो बनाउने? अब मैले चाहिँ साङ्गीतिक क्षेत्रमा जुन त्यो बाटो छ त्यसलाई गन्तव्य स्थानमा पुर्याउने एउटा लक्ष्य छ मेरो होइन, त्यसको लागि दर्शक मिरिनको ठुलो साथ चाहिन्छ होइन, यहाँहरूले साथ दिनुहुनेछ र गन्तव्यसम्म पुग्ने बाटो चाहिँ बन्छ भन्ने मलाई विश्वास लाग्छ। अहिलेसम्म कतिवटा गीत आइसक्यो बजारमा तपाईँको? बजारमा चाहिँ 3 गीत आइसक्यो होइन, 3 गीत आयो हजुर, धेरैले सुन्नुभएको होला धेरैले नसुन्नु भएको पनि होला होइन। अब सबैले सुन्ने गीत भनौँ अब लोकप्रिय गीत त्यो कहिले आउँदैछ? अब त्यो गीत चाहिँ अब लोकदोरी मैले तयारी गर्दैछु होइन, सायद मेरो न्यु इयरमै बजारमा आउँछ होला। त्यसको तपाईँलाई साङ्गीतिक तपाईँको यात्राको पनि म शुभकामना दिन्छु, त्यो आउँदै गरेको गीतको पनि शुभकामना दिन्छु। अब अन्तिममा अब हाम्रो च्यानल हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई के भन्नुहुन्छ र तपाईँको विद्यालयसम्म हामी आएको छौँ हामीलाई प्लस दर्शकबिनहरूलाई? विशेष गरी त अहिले हेलो टिकापुर च्यानलबाट जसरी तपाईँहरू आएर यो अवस्थामा म स्कुल टाइममै थिएँ होइन, तपाईँहरू यहाँ पुगेर यसरी मेरो आवाज एउटा दर्शकहरू बिचमा लिने जुन प्रयास गर्नुभयो यो माध्यम भन्नुभयो यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक वृन्दहरूलाई के भन्न चाहन्छु भने मेरो पहिलो साङ्गीतिक कसैले भनेको सुदूरपश्चिम कति राम्रो हो होइन, यस त्यसलाई युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुनेछ, बिस्ना कुमारी बिस्ना विशि सपना सर्च गर्नुभयो भने सुदूरपश्चिम कति राम्रो अनि बाजकलाई भेट्न तपाईँहरूले पाउनुहुनेछ, त्यसलाई लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। तपाईँहरू भनेको दर्शकवृन्द भनेको एउटा कलाकारको लागि भगवान् हो, म तपाईँहरूको भक्त हुँ, मलाई पूजा गर्ने अवसर दिनुहोस्, भक्त बन्ने एउटा अवसर दिनुहोस्। जसरी लोक संस्कृति बिस्तार बिस्तार हराउँदै गएको छ होइन, जुन हाम्रो अहिले पछिल्लो चरणमा विकृतिहरू पनि फैलिन लागेको छ, यसलाई अन्त्य गर्ने र न्यूनीकरण गर्ने जिम्मा पनि दर्शक
वृन्दकै हो होइन तपाईँहरूको अमूल्य सुझाव सल्लाहको अपेक्षा गर्न चाहन्छु र हाम्रो लोक संस्कृतिलाई बिर्सिनु हुँदैन। देउडा लोकगीत भनेको हाम्रो संस्कृति हो, हाम्रो संस्कृतिलाई बचाउने जिम्मा चाहिँ तपाईँ हाम्रो हो भन्न चाहन्छु। ओके बनिल, पप ऱ्याप हामी सुन्छौँ, हामी रमाउँछौँ, तर प्लिज सुदूरपश्चिमको यो देउडा लोकगीतको मजा पनि बेग्लै छ। सो यो गीतहरू पनि सुन्नु होला, उहाँको अब आउँदै गरेको वैशाखमा आउँदैछ नयाँ गीत, त्यो नि सुनिदिनु होला यही भन्न चाहन्छु। र हाम्रो क्यामरामेन सर गोविन्द सरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, र तपाईँसँग आज भेट भयो, पहिलो भेट नै हो, रमाइलो लाग्यो, तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद। हजुर धन्यवाद, तपाईँ लगायत यो च्यानल हेरेर बसिरहनु भएका समस्त श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बिदा हुन्छु, धन्यवाद, नमस्कार। ओके म नि बिदा हुन्छु, अर्को भिडियोमा हामी भेट्नेछौँ। तर म मेडमलाई छोड्दैन है, अन्तिममा त्यो सुदूरपश्चिम कति राम्रो भन्दै हुनुहुन्थ्यो त्यो गीत सुन्नुहोस्, म चाहिँ बिदा हुन्छु। हे सेती काले घुमनाया सुदूर पश्चिमी कति राम्रो, देउडा खेली लु माया बस्यो सुवा हाम्रो, धाउ झै गौडा भेट भयो सुदूर पश्चिमी कति राम्रो, झल्कारे लु माया बस्यो सुवा हाम्रो, खेली जसै देउडा खेल सुदूर पश्चिमी कति राम्रो, मेटी जातिर साना माया बस्यो बाज हाम्रो, जिन्दगी भरिलै होला सुदूर पश्चिमी कति राम्रो, सम्झना बिर्सा